यो चाहिँ हाम्रो मेन फ्याब्रिक भयो। यसको लम्बाइ 38 छ भने चौडाइ 17 छ। अब यसको भित्री पनि हामी बराबर काट्छौँ। हुन्छ चेनपट्टि, यो चेनपट्टिको लम्बाइ पनि 38 छ, अर्थात् ब्यागको लम्बाइ जति छ त्यति नै चेनपट्टिको लम्बाइ हुन्छ। त्यसपछि चौडाइ चाहिँ 2.5 छ यसको। यो फिट्टाको लम्बाइ 24 छ भने चौडाइ 4 छ। यो दुई पिस हुनुपर्छ। अनि अब अर्को कपडा टुक्रा चाहिन्छ हामीलाई 10x20 को, लम्बाइ 20 चौडाइ 10 को। यो चाहिँ पकेटको लागि हो। यो बाहिरको मेन फ्याब्रिक र यो भित्रलाई चाहिँ सँगसँगै चारैतिर सिलाइदिने। यसलाई भित्री र बाहिरी सँगसँगै सिलाइसकेको छ चारैतिर। अब यो दुईवटा फिट्टालाई यसरी फोल्ड गरेर यो साइडबाट एकचोटि र यो साइडबाट एकचोटि सिलाउने। यो दुइटा छेउछेउमा रेडी भइसकेको छ। अब यो चेनपट्टिमा चेन लगाउने। यसलाई फेरि फर्काएर यसरी टपुस्टे छानिदिने। चेनपट्टि पनि रेडी भइसकेको छ। अब यसमा यो खुल्ला भागतिर भयो भने यो बन्द भागतिर भयो। बन्द भागतिरबाट 5 चिन्ह लगाउने, यसलाई दुईतिरै चिन्ह लगाउने। यो खुल्लातिरबाट भने 5.5 चिन्ह लगाउने दुईतिर नै। अब यसलाई खोल्ने बाट अब चेनपट्टि राख्दै सिलाउँदै आउने। यहाँनिर आइसकेपछि एउटा फिट्टालाई यसरी सेन्टरमा बनाएर यसरी राखेर यसको माथिबाटै सिलाउँदै आउने। अब यहाँनिर आइसकेपछि यसलाई नबटारेर मिलाएर फर्काएर फेरि यसमा सिलाइदिने। यसलाई यस्तै गरी यहाँनिर आइसकेपछि फेरि अर्को फिट्टालाई यसलाई पनि सेन्टरमा चिन्ह लगाउने। यसरी मिलाएर फेरि यसको माथिबाट सिलाउने हामी। यहाँनिर आइसकेपछि यसलाई पनि मिलाएर राखिदिने। एउटा टुप्पालाई अर्को साइडको टुप्पासँग जोडेर यसलाई तल झारेर सिलाउँदै जाने। यहाँनिरबाट माथिसम्म नसिलाउने, अलिकति तलबाट सिलाउँदै जाने। यो माथिबाट यसरी सिलाउँदै यहाँ ल्याइसकेपछि अब यो साइडबाट पनि सिलाउने। अब यो साइडतिरबाट होइन, यो साइड दुईतिरबाट सिलाएर यसमा सेफ्टी लगाइदिने। ठिक्क यो सेन्टरमा पारेर यताबाट 2 इन्च, यताबाट 2 इन्चमा चिन्ह लगाउने। त्यसै गरेर यो कुना पनि त्यसै गरी सिलाउने। यहाँनिरबाट यसलाई फर्काएर चारैतिर स्टिच हानिदिने। एकपटक ठ्याक्क यो लाइनबाट चारैतिर हानिदिने। चारैतिर एक लाइन हानिसकेपछि अब
गोजी बनाउने कि हामी यो 20 बाय 10 इन्चको कपडा लिएका थियौँ सुरुमा त्यसपछि अब यसमा तिन नम्बरको चेनपट्टी अब चेनपट्टी राखेर सिलाइदिने अब यसमा टप्सी झान्दिने अब यसमा तिन नम्बरको रनर लगाइदिने तिन इन्च डाउन गरेर छेउबाट यसलाई दुईतिर सिलाइदिने अब पनि झोला लिएर आउने मिलाउने लेबल लेबल यो थोरै लामो छ रना चाहिँ यसबाट लगाउनु यसलाई सुरुमा लक गरिदिने अनि यो बढी भएकोलाई काटिदिने अब यसलाई भित्र छिराउने यस्तो गराउने पचहत्तर सेन्टिमिटरको डिफ्रेन्समा यसलाई सिलाउँदै आउने यो फिटा र यो फिटाको बिचनिर आइसकेपछि यो गोजी यसरी बराबर दुई साइडतिर बराबर गरेर लगाइदिने यो फिटा र यो फिटाको बिचमा पर्नु पऱ्यो यो यस्तरी लगाइदिने अलि माथि हालिदिनु ताकि यो सिलाइले यो टुप्पालाई च्यापिदियोस् यसै गरेर यसलाई सिलाउँदै सिलाउँदै पचहत्तर सेन्टिमिटरको डिफ्रेन्समा सिलाउँदै आउने माथिदेखि छेउछेउ हालिसकेपछि झोला रेडी भइसकेको छ यो गोजी भयो चेन लाग्ने भयो मजाले रेडी भइसक्यो